नमस्ते, म सुजाता। स्वागत छ तपाईहरुलाई केन्द्रबिन्दु टिभीमा र यो कार्यक्रम केन्द्रबिन्दु किचन। आज हामी तपाईहरुलाई ठमेलको 7 घुम्टी स्थित द क्लासिक बेम्बो रेस्टुरेन्टमा लिएर आएका छौं र यसको ब्रान्च चाहिँ बसन्तपुरमा नै रहेको छ। आज यहाँ तपाईहरुलाई विशेष परिकार के छ त तपाईहरुलाई आज हामी देखाउने छौं र अहिले चाहिँ लागौं किचनतिर। नमस्कार, म अमन खड्का, म द क्लासिक बेम्बोको शेफ। म आज तपाईहरुलाई मशरूम डायनामाइट बनाउन गइरहेको छु। यो घरमै पनि बनाउन सकिन्छ। आज म बनाउन गइरहेको छु। सर्वप्रथम यसलाई मशरूमलाई यसको बीचको भाग निकाल्ने। म गइरहेको छु निकाल्न। मसिनो गरेर चप गर्ने यसलाई। अनि यो बोलमा राख्ने। अनि यसमा सल्ट, चिल्ली पाउडर, सल्टहरु स्वाद अनुसार थोरै हाल्ने, चिल्ली पाउडर अनि पेपर लाई मिक्स गर्ने। अनि म यसलाई यसमा भर्न गइरहेको छु। स्टप गर्ने यसलाई यसमा मशरूमलाई नै चप गरेको मशरूमलाई। यो स्टप भइसक्यो। अब म यसको लागि जस्ट ब्याटर बनाउन गइरहेको छु। यसको लागि ब्याटरको लागि सर्वप्रथम अंडा, अनि 2 स्पुन यो मैदा हो, कर्नफ्लोर 1-2 स्पुन, सल्ट थोरै स्वाद अनुसार, चिल्ली पाउडर, यो व्हाइट पेपर यसलाई मिक्स गर्न गइरहेको छु। यसमा थोरै पानी हाल्न गइरहेको छु, थोरै बाक्लो। यो रेडी भयो। अब ब्याटर रेडी भयो। म अब यसमा डुबाएर फ्राई गर्दैछु तेलमा। म अब तेल हाल्न गइरहेको छु, सफा तेल। आधा लिटर भयो हुन्छ। यसलाई सफा गर्नु। तेललाई जस्ट 2-3 मिनट तताउनु पर्छ। धेरै फायर पनि गर्नु हुँदैन। धेरै फायर गऱ्यो भने डढ्न सक्ने सम्भावना हुन्छ माथि। तेल रेडी भयो। अब यसमा यो डुबाउने, यसरी डुबाइसकेपछि बिस्तारै तेलमा फ्राई गर्ने, बिस्तारै फ्राई गर्ने। पाँच मिनट जति फ्राई गर्नुपर्छ। 5 मिनट ब्राउन कलर आउँछ यसको, अनि त्यसपछि फ्राई हुन्छ।
यो फ्राई भइसक्यो, जस्ट यो ब्राउन कलर आइसकेको छ। 5 मिनट फ्राई गर्नु। फ्राई भयो। अब यसमा म डाइनामाइट सस म्यारिनेसन गर्दैछु। यो म अफ गर्छु। मसरुम फ्राई भइसकेको छ। म अब डाइनामाइट सस बनाउन गइरहेको छु। यसमा मायोनेज सस 3 चम्चा, अनि यो सेलरी सल्ट थोरै आधी चम्चा, अनि राइस भिनेगर 2 चम्चा, सुगर सिरप 1 चम्चा, अनि यो टर्मेरिक पाउडर बेसार थोरै, हट सस यो, चिल्ली पेस्ट 2 चम्चा। अब मिक्स गर्न गइरहेको छु। हाम्रो यो डाइनामाइट सस रेडी भयो। यसको टेस्ट स्वीट, सेभरी अनि स्पाइसी हुन्छ लास्टमा। अब यसलाई यो मसरुम मिक्स गर्न गइरहेको छु यसमा। हाम्रो यो डाइनामाइट मसरुम रेडी भयो। म यसमा मार्टिनी ग्लासमा सर्भिस गर्नु छु। यसरी गार्निसिङको लागि यो स्प्रिङ अनियन। तपाईको डाइनामाइट मसरुम रेडी भयो।